हरि ओम। स्थानीयदिवसे अस्माभिः तेषां धातूनां लट् लकारतः आरभ्य लदिङ् लकारपर्यन्तं कानि कानि रूपाणि सिद्ध्यन्ति तेषां रूपाणां मेलनेन कीदृशानि वाक्यानि निर्मीयन्ते इत्यादि अभ्यासः अस्माभिः कृतः। अद्य वयं द्विकर्मकधातूनां विषये वाच्यपरिवर्तने को विशेषः तत्र कः विशेषः नियमः इति विषये ज्ञायते। यद्यपि सामान्यतया सकर्मकधातूनां कर्म एकमेव भवति, बहुशः सर्वत्र एककर्मकाः एव धातवः दृश्यन्ते, परन्तु कुत्रचित् केषाञ्चित् धातूनां कर्मद्वयं सम्भवति, तत्र द्वे कर्मणि भवतः। यदि कस्यचित् धातोः द्वे कर्मणि भवतः तदा तस्य मुख्यकर्मानुरूपं क्रियायाः प्रयोगः कर्तव्यः अथवा गौणकर्मानुरूपं क्रियायाः प्रयोगः कर्तव्यः इति जिज्ञासा स्वभावतः उदेति। यतोहि यदि एकमेव कर्म स्यात् तदा तत् यत् कर्म अस्ति तस्य कर्मणः अनुरूपमेव वाक्यानि विधीयन्ते, तस्य कर्मणः अनुरूपमेव लकाराः विधीयन्ते। यदि कर्मद्वयमस्ति, द्वे कर्मणि स्तः, तदा जिज्ञासा स्वतः उदेति कस्मात् कर्मणः कस्य कर्मणः अनुरूपं लकाराः विधेयाः। येषां लकाराणां विधानेन तत्शब्दघटिताः घटितानि वाक्यानि प्रयुज्येरन् इति जिज्ञासा स्वतः उदेति। तां जिज्ञासां निवारयितुम् अद्य वयं प्रयतामहे। कुनै धातुहरू द्विकर्मक हुन्छन्, एउटै धातुमा पनि दुईटा कर्म हुन्छन्। त्यो दुईटा कर्म भयो भने त्यो बेलामा कुन चाहिँ कर्मबाट वाच्यको परिवर्तन गर्ने यो शङ्का हुन्छ। यद्यपि अन्य धेरै धातुको द्विकर्मकता सम्भव छ, तदपनि विशेष प्रकारले भाष्यकार आदिले द्विकर्मक धातुको परिगणना गर्नुभएको छ। यी धातुहरू द्विकर्मक हुन् भनेर बताउनु भएको छ। ती द्विकर्मक धातुको योग भएमा दुईटा कर्म भयो, त्यो बेला एउटा मुख्य कर्म हुन्छ, एउटा गौण कर्म हुन्छ। जस्तै ऋयन्त हुन्छ बाबु, सामान्यतया ऋयन्तमा हेर्ने भने एउटा प्रयुज्य कर्म हुन्छ, एउटा पहिलेदेखि कर्म हुन्छ, त्यहाँ दुईटा कर्म भयो। ऋयन्तको प्रक्रिया पनि अर्कै विशेष प्रक्रिया हुन्छ। यो त ऋयन्तको अवस्थामा भयो। ऋयन्तमा त सबै धातु दुई कर्म एक प्रकारले सकर्मक छ भने अथवा अकर्म भयो भने सबैको दुईटा कर्म सम्भव हुने भयो एक प्रकारले ऋयन्तमा त। तर कहिलेकाहीँ यस्तो हुन्छ कि सामान्य धातु अड्यन्त अवस्थामा पनि एउटै धातुका दुईटा कर्म हुन्छन्। ती दुईटा कर्म हुने धातुलाई कसरी प्रयोग गर्ने यस्तो समस्या हुन सक्छ। यसका लागि हामीले प्रयास गर्छौँ। द्विकर्मक धातुको परिगणना गरिएको छ। हामीले कारक प्रकरणको अध्ययनको क्रममा यी धातुहरू द्विकर्मक हुन्, यिनीहरूमा दुईटा कर्म सम्भव हुन्छ भन्ने निरूपण गर्नेवाला छौँ। एउटा अकथितं च भन्ने सूत्र छ हैन, अकथितं च। यसको अर्थ के हो? अपादानादि विशेषैः अविवक्षितं कारकं कर्मसंज्ञकं स्यात्। जब कुनै कारकमा अपादानत्व अधिकरणत्व आदिको प्राप्ति भइरहेको छ, तब हामीले त्यहाँ अपादानत्वको अधिकरणत्वको विवक्षा गरेनौँ भने त्यो बेलामा त्यहाँ विवक्षा नबस्दा के गर्ने समस्या भएको थियो। त्यो बेला के हुन्छ, कर्मसंज्ञा भएर त्यसलाई द्वितीय हुन्छ भन्नको लागि यो सूत्र आएको। यहाँ पनि धेरै समस्या छ। विवक्षातः कारकाणि भवन्ति भन्ने हाम्रो सिद्धान्त छ। कारकहरू विवक्षा अनुसार हुन्छन्। हामीले जुन रूपमा जुन कारकलाई प्रयोग गर्न चाह्यौँ त्यसलाई त्यही रूपमा प्रयोग गर्न सक्छौँ। त्यसैले षष्ठी भन्ने सूत्रको मूलमै आउँछ सिद्धान्त कौमुदीमा, कर्मादीनामपि सम्बन्ध मात्र विवक्षायां षष्ठेव। कर्म आदिमा पनि कर्मत्वको विवक्षा भएन भने, करणमा करणत्वको विवक्षा भएन भने, सम्प्रदानमा सम्प्रदानत्वको विवक्षा भएन भने त्यहाँ के हुन्छ, षष्ठी नै हुन्छ, द्वितीय तृतीय आदि विभक्ति हुँदैन। यस्तो नियम भएको हुनाले जब हामीले कारकमा विवक्षा अनुसार प्रयोग गर्न पाइन्छ, त्यहाँ कुनै ठाउँमा सम्प्रदान अधिकरण आदिको प्राप्ति भइरहेको छ, तर हामीले त्यसलाई सम्प्रदानको रूपमा अधिकरणको रूपमा अपादानको रूपमा प्रयोग गर्न चाहेनौँ भने त्यो बेलामा षष्ठी सबैको बाधिका हो। त्यसैले जुन बेलामा हामीले अपादानत्व आदिको विवक्षा गर्दैनौँ, विवक्षा नगर्ने बित्तिकै षष्ठी आइहाल्छ। मैले पाउनुपर्छ, मैले गर्छु भनेर के आइहाल्छ, षष्ठी आइहाल्छ। अपादान आदिको विवक्षा नगरेपछि षष्ठी आउँछ। त्यो षष्ठीलाई बाँधेर द्वितीय गर्नको लागि अकथितं च भन्ने सूत्रको निर्माण गरिएको। त्यसैले त्यहाँ के हो, षष्ठी नहोस्। सामान्यतया अन्य अवस्थामा चाहिँ अपादानत्व विवक्षा के हुन्थ्यो, अरू षष्ठी हुनुपर्ने हो, तर पनि षष्ठी नहोस्, अपितु द्वितीय होस् भनेर द्वितीय विधान गर्नको लागि अकथितं च भन्ने सूत्र आएको। त्यसैले अपादानादि विशेष कारकले अविवक्षित
अपादान आदि पाएको यहाँ पनि अपादान आदिले के लिने, यहाँ पनि प्राचीनको त 90 को मतभेद छ। प्राचीनहरूले कर्ता कदन सम्प्रदान सबैलाई लिने भन्छन्, 90हरूले सबैलाई लिने होइन, अपितु सम्प्रदानलाई अधिकदनलाई र अपादानलाई तिनटा लिने भन्छन् नागेश भट्टले। यसमा पनि मतभेद छ, हामी यसमा धेरै चर्चा गर्दैनौँ होइन हामी, ठिक छ। जब हामीले अपादान आदि कादको विवक्षा गर्दैनौँ, त्यहाँ अपादानत्व आदिको विवक्षा गर्दैनौँ, त्यो बेलामा सम्बन्ध सामान्यको बोध गराउनको लागि षष्ठी एवं दीक्षितको मत नागेशले यस्तो मान्दैन, षष्ठी पाउँछ भनेर मान्दैन नागेशले। नागेशले अपादान आदिको विवक्षा भएन भने कदमत्व नै विवक्षा भयो भने त्यहाँ के हुन्छ, द्वितीय हुन्छ। अपादान आदि विशेषै अविवक्षितम कदमत्वेन विवक्षितम कारकम कदमसंज्ञम स्यात्, यस्तो अर्थ गर्छन् कसले, नागेशले। तर दीक्षितले गर्छन् अपादान आदि विशेषै अविवक्षितम कारकम कदमसंज्ञम स्यात्। कदमत्वेन विवक्षा चाहिँदैन कसलाई, दीक्षितलाई, नागेशलाई। अपादानत्वेन अपादानादिभि अविवक्षा कदमत्वेन विवक्षा चाहिन्छ कसलाई, नागेशलाई। यसैले नागेशको मत अनुसार अर्कै प्रक्रिया हुन्छ, दीक्षितको मत अनुसार अर्कै प्रक्रिया हुन्छ। त्यसैले दीक्षितको मतमा चाहिँ अपादानत्वको विवक्षा नवस्थितलाई भनेर षष्ठी पाएको हुन्छ, षष्ठीलाई भन्दा द्वितीय गर्नको लागि अकथित हुन्छ भन्ने सूत्र छ। यसले भन्छ कि अपादान आदि कादको विवक्षा भएन भने त्यो बेलामा के हुन्छ, त्यसलाई कर्मसंज्ञा होस् भनिन्छ। त्यही भएर जहाँ जहाँ पनि अपादान आदिको प्राप्ति छ, अपादानको विवक्षा गरिएन, त्यहाँ सबैलाई के हुन्छ, कर्मसंज्ञा हुन्छ, यस्तो अर्थ लाग्छ कति होइन। तर सबै धातुको यो भएमा हुँदैन, नटस्य शृणोति मातुस् मदति इत्यादिमा आपत्ति आउने हुनाले त्यहाँ धातुको परिगणना गरिन्छ। यी धातुमा सबै धातुमा अपादानत्व आदिको विवक्षा नभएमा कर्मसंज्ञा हुँदैन, अपितु निश्चित धातुमा अपादानत्व आदिको विवक्षा भएन भने बल्ल के हुन्छ, कर्मसंज्ञा हुन्छ। यावत धातुमा सबै ठाउँमा कर्मसंज्ञा हुँदैन। ती धातु के हुनु भन्दा दुह्याच पच दण्ड रुदि प्रदक्षि जी भ्रु सासु जी मत मुस यिनीहरू अनि नि रि क्रिस वह यी 16 धातु हैन। दुह धातु, याज धातु, पच धातु, दण्ड धातु, रुधिर धातु, प्रच्छ धातु, जी धातु, भ्रु धातु, सास धातु, मुस धातु, नि धातु, रि धातु, क्रिस धातु र वह धातु यी 16 धातुको योग भएमा अब कर्मयोग पनि भनेको छ बाबु है। यिनीहरूको कर्मसँग जो सम्बन्ध राख्नेवाला छ, कर्मेण युज्यते सम्बद्धते यत् तत्, त्यसलाई के भन्छ, अकथित कर्म भनिन्छ। अरु सबैलाई भन्दैन, कर्मयोग यत् कर्मयोग अस्ति एतेषां कर्मभिः यत् युज्यते तत् एतेषां कर्मयोग तत् कर्मयोग एव अकथितं भवति, सर्वम् अकथितं न भवति। यिनीहरूको कर्मको साथमा सम्बन्ध राख्नेवाला जो हो त्यसलाई के भन्छ, अकथित कर्म भनिन्छ। जुन अकथित कर्म हो त्यसलाई नै अहिले हामीले गौण कर्म भनिन्छ। त्यसैले दुह धातु छ, देवदत्तः, देवदत्तले गोहो पयः दुग्धी, देवदत्तले गाईदेखि, गाईको थुनदेखि दुध दुहुछन्। दुध त स्वभावतः कर्म, किनकि दुह धातुको अर्थ के हो, दोहन, दोहनानुकूल व्यापार। अझै विशेष भन्ने भने छेदनानुकूल व्यापार, अझै विशेष भन्ने भने अन्तस्थित तदवत्त विभागानुकूल व्यापार। कसको अर्थ हो यो, दुह धातुको। गाईको थुनको भित्र रहेको जुन पग्लिने तदवत्त हो त्यसको विभाग गरेर बाल्टा राख्ने हो नि, भाँडा राख्ने हो कि दुहुने भनेको त अन्तस्थित तदवत्त विभागानुकूल व्यापार। कसको अर्थ हो, दुह धातुको। त विभागानुकूल व्यापारको फल के हो, विभाग, विभागको आश्रय के हो, पय हो। त्यसैले व्यापारजन्य फलको आश्रय पय भएको हुनाले पयलाई कर्मसंज्ञा हुन्छ। त्यसैले पय के हो, यहाँ मुख्य कर्म हो। अब यहाँ दूध कसदेखि दुहुने हो, गाईदेखि दुहुने हो। तो गाईदेखि गो भन्ने चतुष्पाद विशेष जन्तु हो, त्यो जन्तुको थुनदेखि दुधको के हुने हो, विभाग हुने हो। पहिलेदेखि दुधको र गाईको सम्बन्ध छैन बाबु, त्यसैले कर्मयोग, कर्मको साथमा युग हुनेवाला पनि भयो गाई। अनि गाईदेखि पयको के हुने भयो, विभाग हुने हो। विभागको जुन अवधि हो त्यसलाई के भनिन्छ, हामीले अपादान भनिन्छ। विभागको अवधिलाई, विभागको आश्रय कर्म हुन्छ, विभागको अवधि अपादान हुन्छ। त विभागको अवधि के हो, गाई हो, त्यसैले गाई के हो, अपादान हो। तर हामीले गाईले अपादान बनाउन चाहेनौँ। अपादान भएको भए पञ्चमी भइहाल्थ्यो, गोहो पय दुग्धी बनिरहेको थियो। तर हामीले अपादानत्व नै विवक्षा गर्नौँ भने यो बेलामा अपादानत्व नै विवक्षा नगरिसकेपछि के आएको थियो, षष्ठीले षष्ठी गर्न पाएको थियो। त्यसलाई मारेर अकथितञ्च सूत्रले के हुन्छ, यो गोलाई कर्मसंज्ञा हुन्छ। गो शब्दलाई, गोलाई होइन, गो शब्दलाई कर्मसंज्ञा हुन्छ। कर्मसंज्ञा भइसकेपछि गोदेखि द्वितीय विभक्ति आउँछ र देवदत्तः, देवदत्तः
गाम पयः दुग्धी, गाई पनि कर्म हुन्छ, दुग्धी पनि कर्म हुन्छ। देवदत्त गाम पनि कर्म हुन्छ, पय पनि कर्म हुन्छ। देवदत्तः गाम पयः दुग्धी यस्तो भन्छ। त्यसैले यहाँ देवदत्तमा गोमा षष्ठी पाएको थियो, षष्ठीलाई बाँधेर हामीले के गरेको, द्वितीयको विधान गरिएको। त्यसैले उत्सर्गापवादयोः समान विषयकत्व नियम, उत्सर्गको र अपवादको विषय के हुन्छ, समान हुन्छ। यहाँ गो हुँदाखेरि षष्ठी हुँदाखेरि को अर्थ गो सम्बन्धी, किनकि सम्बन्ध अर्थमा षष्ठी त गो सम्बन्धी पयः कर्मकम दोहनम, यस्तो सामान्य अर्थबोध हुन्थ्यो हामीलाई। गाम पय गोहु पय दुग्धीमा षष्ठी भएको भए कस्तो अर्थबोध हुन्थ्यो, गो सम्बन्धी पयः कर्मकम दोहनम। त उत्सर्गको जुन नियम हो, उत्सर्गमा जस्तो वाक्यार्थबोध हुन्छ, अपवाद लागिसकेपछि पनि त्यही वाक्यार्थबोध हुन्छ। त्यसैले दीक्षितको मतमा देवदत्त गाम पय दुग्धीमा गो सम्बन्धी, किनकि यो षष्ठीको बाधक कर्म हो होइन द्वितीय, त्यसैले गो सम्बन्धी पय कर्मकम दोहनम यस्तै वाक्यार्थबोध हुन्छ दीक्षितको मतमा। तर नागेशले भन्छन् षष्ठीको बाधक होइन, कर्मत्व विवक्षा अवश्य हुने, यो द्वितीय हुने। त्यसैले नागेशमा गो कर्मकम, गो पनि कर्मै हुन्छ, गो कर्मकम पय कर्मकम दोहनम यस्तो अर्थबोध भन्छन् नागेश भट्टले, यो मतभेद छ, यो हामीले चाहिएन। ठिक छ। देवदत्त गाम पय दुग्धीमा एउटा गाम पनि कर्म छ, एउटा पय पनि कर्म छ। जहाँ अकथितम चले कर्म संज्ञा हुन्छ त्यसलाई गौण कर्म भनिन्छ, अमुख्य कर्म भनिन्छ। जो पहिलेदेखि स्वभावतः हुने कर्म त्यसलाई भनिन्छ मुख्य कर्म भनिन्छ। अब यहाँ दुईटा कर्म छ, यसको कर्म चाहिँ जाँदाखेरि यो कर्म अनुसार क्रियापदको प्रयोग गर्ने कि यो पहिलेदेखिको मुख्य कर्म अनुसार क्रियापदको प्रयोग गर्ने, यो समस्या भयो हामीलाई। यस्तो समस्या हुँदाखेरि भाष्यकारले एउटा श्लोक लेखिदिनु भयो, गौणे कर्मणि दुह्यादेः अनि प्रधाने निह्रीक्रिस्वहाम्, गौणे कर्मणि दुह्यादेः प्रधाने निह्रीक्रिस्वहाम्। दुह्यादेः प्रधाने गौणे कर्मणि लकाराः भवन्ति, निह्रीक्रिस्वहाम् प्रधाने कर्मणि लकाराः भवन्ति भनेको दुह्यादे भनेको दुहादे, दुह्याज पच दण्ड रुदि प्रक्षि चिप्रु सासु जिमत मुस, यी धातुहरूमा चाहिँ के हुन्छ, गौणे कर्मणि गौण कर्म अनुसार लकारहरू हुन्छन्। कुन कुन धातुदेखि, दुह्याज पच दण्ड रुदि प्रक्षि चिप्रु सासु जिमस मुस, यी धातुदेखि के हुन्छ, गौण कर्ममा लकार हुन्छन्। र प्रधाने निह्रीक्रिस्वहाम्, नि धातु हरि धातु क्रिस धातु र वह धातुदेखि गौण कर्म अनुरूप लकार हुँदैन, अपितु प्रधाने लकाराः भवन्ति। जुन प्रधान कर्म छ त्यही प्रधान कर्म अनुसार लकार हुन्छ। यसको अर्थ लाग्यो भनेको यी 12वटा धातुदेखि दुह्यादि 12 धातुदेखि के हुन्छ, गौण कर्म अनुसार लकार हुन्छन्। र बसेका जुन 4 धातु नि रि क्रिस भएदेखि के हुन्छन्, प्रधान कर्ममा मुख्य कर्म के हुन्छ, लकार हुन्छ। यो दुह धातु किन बाबु, यसको कुन कर्ममा लकार हुँदो रहेछ, गौण कर्म। यसको गौण कर्म के हो, गाम हो, यो अनुसार लकार हुन्छ। भनेपछि देवदत्तको कर्तालाई देवदत्ते बनाउनु पर्यो हैन। त्यो गाम अनुसार लकार हुनेपछि गामलाई पनि द्वितीय थियो, प्रथम बनाइदिनु पर्यो, गौ बनाइदिनु पर्यो, देवदत्त गौ बनाउनु पर्यो। यसलाई यसमा केही परिवर्तन गर्न पर्ने, यसको अनुसार लकार हुने पनि होइन, यसको नियम हामीलाई छैन, यसलाई हामीले त्यत्तिकै राख्दिनु। देवदत्तेन गौहु पयः, कर्म के हो बाबु, यहाँ गौ हो, ए अनुसार लकार हुने हो, त गौ अनुसार के हुने भयो, क्रियापद हुने भयो। गौ के छ, एक वचन छ, त्यसैले दुह धातुको दुह्यते। देवदत्तेन गौहु पयः दुह्यते, यस्तो भन्ने भयो। देवदत्तेन गावौ पयः, पय द्वितीय है भयो, प्रथमक होइन। ठिक छ, पहिला हामीले परिवर्तन गर्न पर्दैन, त्यत्तिकै राखिदिने। जुन गौण कर्म हो गौ, यसलाई परिवर्तन गर्ने। त्यसैले देवदत्तेन गौः पयः दुह्यते, देवदत्तेन गावौ पयः दुह्येते, देवदत्तेन गावः पयः दुह्यन्ते। पय एक वचन भए पनि भयो, के मतलब होइन, देवदत्तेन गौः पयांसि दुह्यते। ठिक छ, देवदत्तेन गौः पयसि दुह्यते, देवदत्तेन गौः पयांसि दुह्यन्ते, देवदत्तेन गावौ पयः दुह्यते, देवदत्तेन गावौ पयांसि दुह्यन्ते हैन, गावौ पयसि पयांसि दुह्येते।
जुन गौण कर्म छ त्यही अनुसार क्रियापदको प्रयोग गर्न पर्यो, अन्य अनुसार प्रयोग गर्न पाइएन। ठिक छ। अर्को उदाहरण के बलिम याचते वसुधाम। देवदत्तः बलिम याचते वसुधाम। बलिम वसुधाम याचते। वसुधाम के हो मुख्य कर्म अनि बलि के हो गौण कर्म। ठीक छ। तो याचता तो दुई कर्मको, यसमा पनि के हुने भयो बलि अनुसार, बलि मुख्य जुन गौण कर्म छ त्यही अनुसार क्रियापद हुने भयो। देवदत्तेन बलिः याच्यते वसुधाम। देवदत्तेन बलि अथवा देवदत्तले ब्राह्मणले भन्ने भयो यहाँ त हैन, देवदत्त किन भन्नु पर्यो? ब्राह्मणेन बलिः याच्यते, ब्राह्मणः बलिं याचते वसुधाम। ब्राह्मणेन बलिः याच्यते वसुधाम। बलि याच्यते वसुधाम, बलः याच्यन्ते वसुधाम। गौण कर्म अनुरूप क्रियाको प्रयोग गर्नु। वसुधा भयो भने त्यहाँकै भयो, वसुधे भयो नि भयो। एउटा पृथ्वी दुईटा पृथ्वी, जतिवटा कल्प अनुसार पृथ्वी धेरै भयो। कल्प भेद सबैमा एउटै हुन्छ। त्यस्तै दुह्याज पच्च दण्ड। गर्गाः शतं दण्डयतु। भवान् गर्गाः शतं दण्डयतु। भवान् गर्गान् शतं दण्डयतु। भवान् यहाँ मुख्य कर्म के हो? गौण कर्म के हो? गर्गा है गौण। यहाँ पनि गर्गा अनुसार के हुने भयो? क्रियापद हुने भयो। तो भवान को भवता, गर्गान को शतम को अनि दण्ड्यन्ताम हैन, लोट लगाएर भयो कि भएन? गर्गा अनुसार क्रियापद हुने भयो दण्ड्यन्ताम। गर्गाः शतं भवता, गर्गाः शतं दण्ड्यन्ताम। यस्तो प्रयोग गर्न हजुर। पछको उदाहरण के हो? तण्डुलान ओदनम पचति। माता तण्डुलानोदनम अपचत बनाइदिउँ न। ठिक छ। अपचत। माता तण्डुलान ओदनम अपचत। शङ्कर के हुन्छ यसको? माता तण्डुलान ओदनम अपचत। माता के हुने भयो? मात्रा हुने भयो। अनि तण्डुलानको के हुने भयो? तण्डुलानको तण्डुलाः हुने भयो। ओदनको ओदन नै। अपचतको अपच्यन्त। लङ्लकार गरेको सुधार अपच्यन्त। मात्रा तण्डुलाः ओदनम अपच्यन्त। तण्डुलौ ओदनम अपच्येयाताम हैन, अपच्येयाताम। अपच्येय इय भने हैन बाबु? इय हुन्छ नि, यथे जस्तै इय हुन्छ नि हैन? अनि आताम भयो के? त अपच्येताम नै हुन्छ। भयो। अनि दुको भयो, याजको, पचको, दण्डको, दधिको व्रजम मगरुणद्धि गाम। व्रजम अवरुणद्धि गाम। मुख्य कर्म के हो? गौण कर्म के हुनु भयो यसको? तो या कंसेन व्रजः अवरुध्यते गाम। व्रजौ अवरुध्यते गाम। व्रजाः अवरुध्यन्ते गाम। यस्तो भन्ने हैन? व्रजम अवरुद्धति गाम। रुत्पछि व्रच्छि। माणवकम पन्थानम माणवकम। गुरुः
माणवकं गुडलाई किन सुन्ने याद गर्नु सोच्छ होला हैन यात्री पथिकः पथिकः माणवकं पन्थानं अपृच्छत् पथिकः माणवकं पन्थानं अपृच्छत् पथिकेन माणवकः पन्थानं अपृच्छत् सम्प्रसारण हुँदैन किन हुन्छ कितिङ्गिति भन्छ हैन गदहिच्या बेई बेदी बसति बिचति पृच्छति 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 न नीति छ के किति छ कितको अनुमति आछ आएन होला पथिकेन माणवकः पन्थानं अपृच्छत नीति छ अनि नीति छ किति पनि भन्छ हैन अपृच्छ धातु य कित पद भयो अनि सम्प्रसारण हुने भयो अपृच्छत भन्ने भयो अपृच्छत सम्प्रसारण अपृच्छ सम्प्रसारण हो ठिकै हो त्यही त अपृच्छतै भन्छ जस्तो लाग्यो प्रच्छ धातु हो सम्प्रसारण प्रिय हो अपृच्छत भन्ने त्यही मलाई झुक्का ठिक छ अपृच्छत भन्ने लेखा हो हैन ठिक छ पथिकेन माणवकः पन्थानं यताले सम्प्रसारण भयो नि त अपृच्छत भने माणवकेन पथिकेन माणवकः पन्थानं अपृच्छत भन्ने भयो अभिषेक शिक्षा नि हैन सहिलो छ नि हजुर अब हुन्थ्यो भने हुन्थ्यो के त सधैँ छैन हैन प्रछि अनि जी के हो जीको उदाहरण के हो सतम जयति देवदत्तम हैन सतम जयति देवदत्तम के हो नि यसको अब सतम पहिलेको उ भइहाल्यो सतम जीको जियते देवदत्तम देवदत्त सामान्य कथम नि भयो सतम नै हो नि त सतत एक वचन नै हुन्छ सतम जयति देवदत्तम यज्ञदत्तः सतम देवदत्तः सतम देवदत्तम सतम दण्डयति यज्ञदत्तेन शतं जीयते देवदत्तः देवदत्त के गौण कदम हो यहाँ गौण मुख्य शतम हो जयको कदम त शतम नै भयो हैन गौण कदम हो देवदत्त त्यसमा के हुने भयो प्रथम आउने भयो यज्ञदत्तेन देवदत्तः शतं जीयते त्यस्तो अनि जीवसी के आयो जी उदाहरण के हो सीको वृक्षान् फलम् अवचिनुयाः तुम वृक्षान् फलम् अवचिनुयाः ठीक छ नि के भन्छ यसको त्वया वृक्षाः फलम् अवचिएरन् किन भयो सम्म त्यस्तो अवचिएरन् काँडा चिएरन् काँडा के भयो वचन भयो फलम त एक वचन छ नि वृक्ष बहुवचन भन्यो भने फेरि यहाँ अवचिनुयाः छ चिएरन् काँडा आयो फेरि वृक्ष आ भनेको पछाडि यसको बहुवचन अवचिएरन् लकार पनि बहुवचनै हुन्छ लकार बहुवचन हुन्छ ठिक छ अनि यहाँ चिएरन् यो यहाँ चिनुयाः छ नु पनि कहाँ गयो अनि ए काँडा आयो चिएरन् काँडा भन्यो भनेको इ आदेश हुन्छ इ आदेश हुन्छ केले
लिङ्ग सिउटले सिउट हुन्छ विदित लिङ्ग हो होइन विदित लिङ्ग होपछि सार्वधातुक एकले एक हुन्छ इ भयो अवच्छेदन अवच्छेद अवच्छेयाताम अवच्छेदन व्यक्ष्यावछि अवच्छेदन हजुर सप्तम गदगा गौण कदम त्यो गदगाः सप्तम दण्ड्यन्ताम भने हामीले होइन गदगाः सप्तम दण्ड्यन्ताम मतको चिब्रु सुधाम बुधु हो अब सुदाम चिब्रु सासु ठिक छ बुधु हो धर्मं ब्रूते शास्ति वा मानवं धर्मं ब्रूते शास्ति वा पिता नाडवकान् धर्मं ब्रूते शास्ति वा शास्ति अथवा पितरः माणवकान् धर्मं ब्रुवते शासति वा होइन पितरः माणवकान् बहुवचनमा हुन्छ नि होइन माणव एकवचनको बहुवचनमा जान्नु पर्दैन हामीले पितरः माणवकान् धर्मं ब्रुवते शासति शासति कसरी भन्छ शास्ति शास्तः शासति हो कि शासन्ति हो शासन्ति होइन आत्मनेपदे सुनता आत्मनेपदे शासति छ पश्चिमी छँदैछ नि आत्मनेपदे सुन त कहाँ आयो फेरि शास्ति भनेको अति भन्नु है ल पितरः माणवकान् धर्मं ब्रुवते शासति वा यसको अब के हुन्छ यसको पहिलो पितृभिः माणवकाः धर्मं अनि के हुन्छ ब्रूयन्ते धातु के हो ब्रूयन्ते ब्रुव्यक्तमा छ होइन ब्रूयन्ते ब्रुयते हुने भयो मानव ब्रुवपछि गर्दा के हो ब्रूयन्ते ब्रुवपछि कहाँ बस आदेश गर्छ अर्धधातुकमा हुन्छ होइन त्यही एक अर्धधातुक हो कि होइन हाँ बच्चा अर्धधातुक के भन्छ के भन्दैन बुधको बच्ची अर्धधातुक इत्यादि कृत्य अर्धधातुक इत्यादि गर्नु बुधको ठाउँमा के आदेश गर्छ उवाच पनि भन्छ अनि आश्रयमा के भन्छ उच्चेद भन्छ बुध धातुको आश्रयमा लिङ्गमा त अवचत भन्छ लिङ्गमा अवचत भन्छ लुटमा उवाच अनि लुटमा के भन्छ ब्रविता नै भन्छ त्यहाँ ब्रविता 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 भन्छ ब्रविष्यति ब्रविष्यत ब्रविष्यन्ति नै भन्छ अनि ब्रवितु भन्छ ब्रवित होइन आश्रयमा के भन्छ ब्रुयात विदिलिङ्गमा उच्च्यात भन्छ ब्रूयत परेको उसमा आश्रयलिङ्गमा भनेको अर्धमा सबैमा के हुन्छ बुध आदेश हुन्छ त्यहाँ पनि के हो बुध आदेश भयो बुध बुकमा बच आदेश भयो सम्प्रसारण भयो उच्यते बस धातु पनि उच्यते भन्छ अर्धधातुक या अर्धधातुक हो होइन तिङ त सिद्धेहि भिन्न धातुदेखि विहित प्रत्यय हो होइन तिङ सिद्ध विह भिन्न धातु इति विहित सार्वधातुक यक होइन सार्वधातुक संज्ञक प्रत्यय पद भएमा धातुदेखि के हुन्छ यक हुन्छ धातु शब्दको उच्चारण पूर्वक धातुदेखि विधान गरेको हो होइन धातु इति भने नि धातु के हो विहित विश्राम हो त्यसैले धातु शब्दको उच्चारण पूर्वक धातुदेखि विहित प्रत्यय पद भएमा त्यसलाई के हुन्छ अर्ध संज्ञा हुन्छ सार्वधातुक यकले धातु शब्दको उच्चारण पूर्वक धातुदेखि यकको विधान गर्दैछ त्यसैले उच्यते भनेपछि बहुवचनमा उच्यन्ते के भन्छ सासको सासको के भन्छ शास्यन्ते होइन सस्यते शिष्यन्ते शिष्यते इत्तु केले भयो शिष्यन्ते ब्रु सासु जी को नि गर्दैमा हामीले मतको मत सुधाम देवाः सुधाम क्षीरनिधिं मथनन्ति देवाः सुधाम क्षीरनिधिं मथनन्ति के हुने यसको देवैः मुख्य कदम के हुने भयो यहाँ देवाः सुधाम मुख्य कदम गौण कदम के हो मुख्य कदम के हो सुधा गौण हो समुद्र सुधाई हो सुधाई
सुधाए देवाः देवैः अनि सुधा सुधा छिदनिधि छिदनिधिम मथ्यते मथ्यते नको के भयो अनितम अन्त विलोडने नको लोप भयो अन्यताम अलोप गर्दा किंचले देवैः सुधा सुधा छिदनिधिम मथ्यते सुधे मथ्यते सुधाः मथ्यते मुस्को मुस्को दाने के जी मत मुसाम है ना मुस्को दाने के हो सबै देवदत्तै आउँछ देवदत्तम सतम मुस्नाति क्यों नहीं यसको क्यों नहीं यसको देवदत्तः सतम मुस्यते अरू लकाको त हामीले बनाउन जानिहाल्छौँ लगभग अभ्यास गर्दैछौँ हामी यसरी दुह दुह याज पच दण्ड रुधिर प्रक्षि ची ब्रौ सास जी मत मुस यी धातुहरूमा गौण कर्म अनुसार के गर्नुपर्छ क्रियाको प्रयोग गर्नुपर्छ अनि बाँकी रहेको जुन चिन्ता नगर्नु त्यो हामीले यसको निरूपण कारक पढ्यौँ भने त्यो बेला हामीले गर्नेछौँ ठिक छ अहिले हामीले यसको प्रसङ्ग नभए गर्दैछौँ अब आयो निरी कृष्वहाम निरी कृष्वहाम यिनीहरूको के भन्छ प्रधाने निरी कृष्वहाम नि धातुको रि धातुको कृष धातुको र बह धातुको प्रयोग भएछ भने त्यसले भन्छ प्रधान कदम अनुसार के हुन्छ कदम अर्थमा वाक्यको प्रयोग गर्नुपर्छ ग्रामम अजाम नयति वहति अरति कर्सति वा स भल्ला ठिक छ सह ग्रामम अजाम नयति बहति हरति कर्सति वा क्यों नहीं होती है ना ग्रामम ग्राम मुख्य कदम क्यों अजाम अजाम हो हाँ अजाम हो अजाम हो मानसी ग्रामम ने वा अजाम ग्रामम अजा नियते नियते उह्यते विष्यते ह्रियते ह्रियते कृष्यते ह्रियते कृष्यते वा कर्सर लेखा है कृष्य भी लेखना तो देवदत्तेन ग्रामम अजा नियते उह्यते ह्रियते कृष्यते वा भन्ने भयो अझै भयो नियते अजाः नियन्ते अहम त्वाम त्वाम भयो स ग्रामम त्वाम नयति स ग्राम त्वाम नयति नियते त्वं नियसे तेन ग्रामं त्वं नियसे तेन ग्रामम अहम निये इत्यादि प्रकारले गौण कर्म अनुसार प्रयोग गर्न पाइएन जुन प्रधान कर्म हो त्यो प्रधान कर्म अनुसार के गर्नुपर्छ क्रियापदको प्रयोग गर्नुपर्छ यी दुई कर्मक धातुमा 16 धातुको हामीले निरूपण गऱ्यौँ त्यस्तै गरी अरू पनि कोही अड्यन्तर धातु हुन्छ हैन जस्तै गति बुद्धि प्रत्यवसानार्थ शब्द कर्म कर्मकाण्डम अनि कर्तासनौ भन्ने सूत्र हामीले कारकमा पढ्नेवाला छ यो सूत्रले पनि गत्यर्थक बुद्ध्यर्थक प्रत्यवसानार्थक शब्द कर्मक र अकर्मक धातुको प्रयोग भएको छ भने यिनीहरूको अड्यन्त अवस्था कर्तालाई अड्यन्त अवस्थामा कर्म संज्ञा गर्छ यसका पछि बाधक धेरै सूत्रहरू छन् यिनीहरूको प्रयोग भएको कस्तो प्रयोग हुन्छ हैन यसमा पनि बुद्धि भक्षार्थ यो शब्द कर्मकाणाम निजेच्छया प्रयुज्य कर्मण्यन्येषां दन्तानां लादे मतादि नियम छन् यिनीहरूको चर्चा हामीले कारकको प्रकरणको अभ्यास गर्ने बेलामा नै गर्नेछौँ आज हामीले दुई कर्मक धातुको अभ्यास गरेर आज हामीले छोड्नेछौँ आजको पाठ यही समाप्त हुन्छ।